एमसीसी निशर्त यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो सचेत नेपाली पार्टीको लाइन छ। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यही आवाज उठाएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि निधारमा बस्नु जनसमुदाय, यदि तपाईँहरू पनि निधारमा बस्नु भने त्यसै गर्ने भने तपाईँको पनि भविष्य छैन। एक हुनु पर्यो, सचेत हुनु पर्यो र यस्ता हालका यस्ता हालका चाहिँ तपाईँको चाहिँ राष्ट्रघाती जनघाती र त्यस्तो सम्झौताहरूलाई खारेज गर्नको लागि दबाब दिनु पर्यो। चीन उहाँ शक्तिशाली छ। चीनले र अमेरिकाको भिडन्त भयो भने हामी निश्चिन्छौँ, हामी पिछिन्छौँ, हामी मर्छौँ। त्यसैले हाम्रो यो देशलाई रक्तपात हुनबाट पनि बचाउनु जरुरी छ। त्यसैले अब म तपाईँहरूको धेरै समय लिन चाहन्छु। अमेरिकाले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा ल्याएर लागू गर्न खोजिएको छ र त्यति मात्रै नभएर देशका द्वन्द्वमा राखेर रणभूमिको रूपमा खेल मैदानको रूपमा तपाईँको एमसीसी संसदबाट पारित गराउन खोजेको छ। दाङ तुलसीपुरवासी राष्ट्रप्रेमी साथीहरू, एमसीसी यदि असल नियतबाट आएको हुन्थ्यो भने र यदि त्यसरी आएको हुन्थ्यो भनेदेखि विवाद मन्त्रालय मार्फत त्यसलाई चाहिँ सम्झौता गरेर यसलाई अगाडि बढाउन सकिन्थ्यो। किन आज चाहिँ साम्राज्यवादी अमेरिका चाहिँ बलजबत यसको अवधि सम्झौता गरेको अवधि 4 वर्ष बितिसकेको छ, तर पनि उसले चाहिँ यसलाई बलजबत यहाँ पास गराउन संसदबाट पास गराउन खोजिरहेछ। यसको खास नियत के हो त? यसको खास नियत चाहिँ म हाम्रो चाहिँ जनसमुदायलाई, आदरणीय जनसमुदायलाई म बताउन गइरहेको छु कि उसले सबभन्दा आफूलाई फाइदा हुने हुलचुल गरेका छ। गोरखपुरदेखि त यो जोङसङसम्म उसले चाहिँ त्यो ठाउँसम्म उसले चाहिँ आँखा लगाइरहेछ। यस एउटा त उसको उद्देश्य के छ भनेदेखि अमेरिकाबाट आएका सामानहरू, ट्याङ्कीहरू त्यो कुनै पनि हाम्रो नेपालले चेक गर्न पाउँदैन। यहाँबाट उसले के सामान लिएर त्यो पनि हाम्रो नेपालले चेक गर्न पाउँदैन र त्यो रूपले हामीले बनाएको ट्रान्समिसन लाइन र बाटोमा चाहिँ उसको अधिकार हुन्छ। उसले जे बनाएको छ त्यो हामीलाई अडिटिङ गर्ने हामीलाई अधिकार दिएको छैन। त्यस्ता किसिमका प्रावधानहरू त्यहाँ राखिएको छ र उसको गिफ्ट दृष्टि कहाँ छ भनेदेखि मुस्ताङमा भएको चाहिँ एक नम्बरको चाहिँ युरोपियनहरूले चाहिँ त्यो हात पार्न खोजिरहेको छ र उसको खास उद्देश्य के पनि हो भनेदेखि हाम्रो मित्र राष्ट्र छिमेकी मित्र राष्ट्र चीनलाई घेर्ने उसको नीति हो र उसले जुन देशमा चाहिँ उसले चाहिँ घोडा राखेको छ, घोडा टेकेको छ, त्यो ठाउँमा उसले आफ्नै एयरपोर्ट बनाएको छ, उसले आफ्नै आर्मीहरू लिएर आएको छ। त्यसलाई तपाईँ भन्नुहोस् इराक भन्नुहुन्छ कि लिबिया भन्नुहुन्छ कि सिरिया भन्नुहुन्छ कि उसले चाहिँ जहाँ अफगानिस्तान भन्नुहुन्छ कि त्यहाँ गएर उसले त्यहाँको रिसोर्सहरू रित्याएर गएको छ। हाम्रो चेलीबेटीहरूलाई बलात्कार गरेर गएको छ, हाम्रो चाहिँ संस्कृति बिगारेर गएको छ, क्रिस्चियन धर्म फैलाएर गएको छ र त्यसले चाहिँ हाम्रो नेपाल, हाम्रो देशमा गएका जम्मै चाहिँ हाम्रो के अरे आर्मी आएर त्यहाँ चाहिँ एउटा रणभूमि बनाउँदै गइरहेछ। उसले आफ्नै एयरपोर्ट बनाइरहेको छ। त्यो भएर चाहिँ हामी हाम्रो छिमेकी राष्ट्रको चीनसँगको सम्बन्ध हामी बिगार्न चाहँदैनौँ र त्यो 10 समूहमा पारिएको त्यो देश आएर चाहिँ हाम्रो नेपालको चाहिँ संस्कृति, सामाजिक, आर्थिक, राजनीतिक सबै चिजलाई चाहिँ उथल पुथल पार्ने त्यस्तो किसिमको एमसीसी हामीलाई चाहिँदैन। एमसीसी कुनै पनि हालतमा खारेज हुनुपर्छ र त्यो त्यहाँबाट कुनै पनि प्रावधानहरू च्याएर पनि हुँदैन। अधिक त अमेरिकनको कुरा छोड्नुहोस् न, हाम्रो दलालहरूसँग हाम्रो चाहिँ छ डिस्ट्रिब्युट, हाम्रो चाहिँ दलालहरूले जहिले गइकन चाहिँ प्रावधानहरूले सम्झौता गरे हाम्रो चाहिँ ग्रोथ छ, भत्सना छ। यी दलालै उनीहरू दलाल देशमा चाहिँ त्यसमा चाहिँ तयार भइरहेको छ। उनीहरूले चाहिँ इन्डियाले जति पनि चाहिँ अतिक्रमण गरेको जग्गा त फिर्ता ल्याउन सकिरहेको छैन। यिनीहरूले चाहिँ हाम्रो जयसिंह धामीलाई चाहिँ पुलबाट चाहिँ इन्डियाले चाहिँ लट्ठा काटेर के अरे नदीमा फाल्दाखेरि पनि हाम्रो गभर्मेन्ट बोल्न सकेन चुइकोसँग। त्यो भएर यिनीहरू यतिसम्म त यो मुख टालिदिएको छ कि यिनीहरूसँग हिम्मत छैन एक शब्द पनि उनीहरूको बारेमा बोल्ने। त्यो भएर यस्ता राष्ट्रघाती चाहिँ एमसीसी हाम्रो नेपालमा चाहिँदैन र यदि चाहिँ निशंक कसैले चाहिँ सहयोग गर्छ भने एडिबीले पनि गरेकै छ, वर्ल्ड ब्याङ्कले पनि गरेको छ, मित्र राष्ट्र जापानले गरेको छ, मित्र राष्ट्र चीनले गरेको छ, कुनै त्यहाँ सहयोग छैन। त्यो भएर यस्ता किसिमका शर्त राखेर
शर्त राखेर नेपाललाई बन्धक बनाउने, नेपाललाई रणभूमि बनाउने त्यस्ता किसिमका चाहिँ सहयोग हामीलाई चाहिँदैन। र 55 करोड डलर भनेको केही पनि होइन। 55 करोड डलरको 5 वर्षमा 11 डलर मात्रै 1 वर्षमा खर्च गर्नुपर्ने हुन्छ। त्यो 1 वर्षमा खर्च गर्ने नेपालमा पनि त्यो पुँजी छ। यदि त्यही मूल्य चाहिने हो भने त्यो ट्रान्समिसन लाइन त विद्युत प्राधिकरणले गर्ने, अमेरिका आउनुपर्छ यहाँ चाहिँ त्यो विद्युत प्राधिकरणको त्यो के अरे ट्रान्समिसन लाइन बनाउनमा। सडक बनाउनमा पनि हामीसँग रोड विभाग छ, रोड विभागले जस्तो पनि सडक बनाउन सक्छ। त्यो अमेरिकै आउनुपर्छ। र अहिले चीनले चाहिँ खरबौँ रुपियाँ दिएको छ। के उसले कुनै शर्त तेर्स्याएको छ र त्योबाट यो असहमतबाट आएको छैन। यो सही जानकारी छ। र यो चाहिँ हामी सबै जनसमुदाय 3 करोड जनता उठ्यो भनेदेखि तिनीहरूको केही लाग्दैन। र यहाँ बेचिएका केही 10-12वटा चाहिँ 12जना चाहिँ दलाल नेताहरूले चाहिँ उनीहरू सम्झौता गरेर त्यसलाई उल्टाइदिनुपर्छ। र अब गभर्मेन्टको बुद्धि पुग्छ र यहाँ चाहिँ गृहयुद्ध मोडल चलाउने हो भनेदेखि एमसीसी निशर्त यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो सचेत नेपाली पार्टीको लाइन छ। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यही आवाज उठाएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि निधारमा बस्नु जनसमुदाय। यदि तपाईँहरू पनि निधारमा बस्नु भने देशै गर्ने भने तपाईँको पनि भविष्य छैन। त्यो भएर यो चाहिँ यसमा चाहिँ विश्वस्त हुनु। तर अरू देशको सहयोगले अरू देश आएर देश बनाउनु पनि होइन। हामी आफै नेपालीले आत्मनिर्भर हुँदै आफ्नो देशको सुरक्षा गर्नुपर्छ। हाम्रो पहिलाका पुर्खाहरूले पनि यो देश बचाएकै हुन्। वीर गोर्खालीका सन्तान हो भनेदेखि आउनुहोस् सडकमा आउनुहोस् र यस्तो किसिमको विरोध हो। देशै नगर्ने अवस्थामा तपाईँ विरोध गर्नुहोस्, आउनुहोस्, तपाईँ निधारमा बस्नु। यति भन्दा मैले आफ्नो शब्दहरू टुङ्ग्याएँ। धन्यवाद। त्यसै गरी यो खारेज भएन र एमसीसी बहुमतले चाहिँ सदनबाट आयो, सदनबाट पास भयो भने निश्चय पनि यहाँ चीन उहाँ शक्तिशाली छ। चीनले र अमेरिकाको भिडन्त भयो भने हामी निश्चिन्छौँ, हामी पिछिन्छौँ, हामी मर्छौँ। त्यसैले हाम्रो यो देशलाई रक्तपात हुनेबाट पनि बचाउनु जरुरी छ। त्यसैले अब म तपाईँहरूको धेरै समय लिन चाहन्न। बन्नु कानुन भयो भने त्यसमाथि सरकारले कुनै पनि काम गर्न सक्दैन। कानुन सरकारभन्दा माथि हुन्छ। कानुन भयो भने त्यसलाई सरकारले पनि छुन सक्दैन। त्यही भएर यस्ता यस्ता बुदाहरू राखिएका छन् एमसीसीमा, जो बुदाहरूले हामीलाई हाम्रो 13 अरब लगानीलाई पनि हामीले अडिट गर्न सक्दैनौँ, हामीले लेखा परीक्षण गर्न सक्दैनौँ। र यस्तो किसिमका नीतिहरू त्यहाँ राखिएको छ। त्यसैले हामीले भन्छौँ यो एमसीसी राष्ट्रघाती हो। यसले हामीलाई चाहिँ भोलि गएर अनि यो एमसीसीले गर्दाखेरि हामी भोलि अमेरिकन सेनाहरूको बुट खाने बाध्य हुनुपर्ने छ। हाम्रा चेलीबेटी छोरी नातिनीहरू छोराछोरीहरू सुरक्षित हुने छैनन्। यो देश अमेरिकाको हातमा जानेछ र हाम्रा यी प्राकृतिक स्रोत साधनहरू हामीले आफ्नो भन्न पाउने छैनौँ। हाम्रो सुन खानी पनि उनीहरूको हातमा जानेछ, हाम्रो युरेनियम खानी पनि उनीहरूको हातमा जानेछ। त्यसैले यो देशलाई पहिला शान्तिपूर्ण रूपमा त्यसलाई चाहिँ बचाउनु, देशलाई बचाउनु। पहिला देश बच्यो भनेपछि अनि हाम्रा यी प्राकृतिक स्रोत साधनलाई उपयोग गर्यो भने यो देशलाई 10 वर्षमा हामीले विश्वको धनी देश बनाउन सक्नेछौँ। त्यसैले साथीहरू सबै सचेत नेपाली पार्टीमा जोड दिनको लागि म अनुरोध गर्छु। हामी आज विषम परिस्थितिमा छौँ र त्यो परिस्थितिलाई जिउँदै हामी आज दाङको तुलसी बजारमा आइपुगेका छौँ। हामीले पटक भनेका छौँ एमसीसी जस्तो, सीमा विवाद जस्तो, नागरिक विधान जस्तो जुन राष्ट्रघाती छ, जुन जनघाती छ, जुन देशद्रोही छ, त्यस्तो सम्झौताहरू खारेज हुनुपर्छ। र त्यस्तो सम्झौताहरू देशलाई अघि हुने, राष्ट्रलाई अघि हुने, जनता विरोधी हुने कार्यक्रमहरू कहिले पनि गर्नु हुँदैन। तर हामीले 70-71 वर्षसम्म हेऱ्यौँ, कुनै पनि पार्टीले त्यस्तो खालको राम्रो काम कुनै पनि गरेको छैन। र जहिले पनि यिनीहरू राष्ट्रघाती, जनघाती र देशद्रोही कार्यहरू गरिरहेछ। यो स्वर्ग जस्तो देशलाई नर्क जस्तो बनाउनु हुँदछ। जस्तो एमसीसीको कुरा गर्ने हो भने यदि एमसीसी यहाँ लागू भयो भनेदेखि सबैभन्दा पहिला 3 कुरामा असर गर्नेछ। पहिलो कुरो त हाम्रो प्राकृतिक स्रोत साधनमा हामी विश्वको
प्रत्येक स्टोर नुनदेखि सुनसम्म पाइन्छ। विभिन्न हिरा खानीदेखि लिएर युरेनियम खानीदेखि लिएर त्योभन्दा पनि राम्रो खनिज पदार्थहरू छ। त्यसको दोहोर हुनेछ। यसको उत्खनन गरेर उसको देशमा साम्राज्यवादी अमेरिकामा पुग्नेछ र साम्राज्यवादी देशहरू अथवा पुँजीवादी देशहरूले बाँडफाँड गर्नेछ। र दोस्रो भनेको यहाँ तपाईँको चाहिँ जातीय नाममा, जातिको नाममा, क्षेत्रको नाममा, लिगको नाममा यहाँ दौड चर्काइनेछ, धर्मको नाममा पनि दौड चर्काइनेछ। र हामी नेपाली निर्माण भोलि तपाईँको दण्ड बढेर मारकाट हुन सक्छ। त्यस कारणले गर्दा यो उनको लागि हामी संसद नेपाली आएका छौँ। दोस्रो भनेको हाम्रो छिमेकीहरूमा हाम्रो जुन सम्बन्ध छ त्यसलाई फर्काउनेछ, चिराउनेछ र दुश्मनीमा परिणत गर्नेछ। र यहाँ नेपाललाई रौलापुरी बनाएर रगतको फुलो बनाउन सक्छ। तेस्रो भनेको हामी नेपाली जनतामाथि शोषण, शासन र तपाईँको अन्य अत्याचार, हत्या हिंसा गरिनेछ। यो हामी नेपालीलाई गराउनेछ। यो रणनीति अनुसार अमेरिकाले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा ल्याएर लागू गर्न खोजिएको छ। र त्यति मात्रै नभएर देशका द्वन्द्वमा राखेर रणभूमिको रूपमा, खेल मैदानको रूपमा तपाईँको एमसीसी संसदबाट पारित गराउन खोजेको छ। संसदबाट पारित गरायो भने, यदि संसदबाट पारित गरायो भने यसलाई खारेज गर्नको लागि, यसलाई हटाउनुको लागि फेरि संसदमा 2/3 मत चाहिन्छ। त्यो तपाईँको नेपालीहरूलाई तपाईँको चाहिँ सबैभन्दा दयनीय अवस्था हुनेछ। र नेपालको अर्थतन्त्र डामाडोल जुन अहिले भइरहेको छ यसको 4 गुणा बढेर जानेछ। त्यस कारणले गर्दा एमसीसी खारेज हुनुपर्छ। एमसीसी किनभने खारेज हुनुपर्छ भनेदेखि हाम्रो जति पनि बौद्धिक सम्पत्ति तपाईँको चाहिँ एमसीसी अन्तर्गत हुनेछ। एमसीसी सम्पूर्णभन्दा माथि हुनेछ। र यहाँ नेपालमा कुनै पनि राष्ट्रिय स्तरको अत्यन्त गम्भीर खालको कुनै पनि निर्णय गर्नु पर्यो भनेदेखि एमसीसीलाई हामीले सोच्नु पर्नेछ र इन्डियाको स्वीकृति लिनुपर्नेछ। यो घुमाउनु पाराले तपाईँको चाहिँ अमेरिकाले इन्डिया हुँदैन एमसीसी लागू गराएर नेपालीहरूमाथि शासन लाग्न खोजेको छ। यदि लाग्यो भनेदेखि यहाँका छोरी चेलीलाई तपाईँको चाहिँ सेभ गर्न सकिँदैन। उहाँहरू तपाईँको चाहिँ बलात्कार हुन सक्छ र नेपाली युवाहरू दाजुभाइहरूको छातीमाथि बोझ पर्न सक्छ। त्यस्तो खालको एमसीसी जुन सम्झौतालाई नेपालका सरकार अथवा देउपा सरकार, योभन्दा अगाडिको केपी सरकारले तपाईँको संसदमा लैजाने जस्तो दुष्प्रयास गरेको थियो। र हामीले पटक उहाँहरूलाई विभिन्न माध्यमबाट दबाब दिइरहेछौँ र अहिले पनि दिइरहेछौँ। यदि एमसीसी नेपालमा पास गरिन्छ र लागू गरिन्छ भने यहाँ तपाईँको रगत बन्न सक्छ, रगतको गोला बन्न सक्छ। त्यस कारणले गर्दाखेरि आदरणीय जनसमुदाय र हामी नेपालीहरूले एकजुट भएर, सचेत भएर यस्तो खालको सम्झौतालाई खारेज गर्नको लागि एकजुट भएर आवाज बुलन्द गरौँ। हामी सचेत नेपाली पार्टीमा रहनु भएका जति पनि पदाधिकारीहरू तपाईँहरूलाई के आह्वान गर्छौँ भनेदेखि तपाईँहरू एकजुट हुनुहोस्, हामीलाई साथ सहयोग र समर्थन गर्नुहोस्। हामी जस्तो सुकै बलिदान दिन पनि तयार छौँ। र हामीले उहाँहरूलाई जुन पुरानो पार्टी र तिनका नेताहरूलाई संसदबाट, सिंहदरबारबाट र बालुवाटारबाट निकालेर हामी कम कारवाही गरेर देखाउनेछौँ। त्यसको लागि तपाईँहरू एकजुट हुनु पर्यो, सचेत हुनु पर्यो र यस्ता हालका चाहिँ तपाईँको चाहिँ राष्ट्रघाती, जनघाती र त्यस्तो यी सम्झौताहरूलाई खारेज गर्नको लागि दबाब दिनु पर्यो। किनकि हामी आवाजविहीनहरूको आवाज हौँ, हामी सहाराविहीनहरूको सहारा हौँ। हामी दिनदुखी गरिब किसान श्रमिकहरूको सहारा बनेर तपाईँहरूको सामुमा आएका छौँ। र हामीलाई आशा छ यो देश तपाईँको चाहिँ अत्यन्त धनी हुँदै पनि आज तपाईँको चाहिँ विभिन्न युरोपको बहाना बनाएर हाम्रो आर्थिक अवस्था डामाडोल
गर्ने र यो राष्ट्रलाई असफल गर्ने यस्ता खालका हरकत यस्ता खालका चाहिँ तपाईँको चाहिँ दर्शन ल्याएको छ। यो पुरानो पार्टी र तिनका दर्शन पनि फेल छ र त्यो कामै नलाग्ने भइसकेको छ र यी पुरानो पार्टी र तिनका नेताहरू यिनीहरू मात्रै सफल भएनन् कि यो देशलाई पनि असफल पारे। यसमा तपाईँ हामीले एकजुट भएर मेची महाकाली तपाईँको चाहिँ हिमाल पहाडका जनताहरू एकजुट भएर फेरि पूर्ण आवाज उठाउनु सचेत बनाउनु र यस्ता राष्ट्रघातीहरू कुनै पनि सन्धि सम्झौता र सिमानाका कुराहरू यी आदि कुराहरूलाई अथवा नेपाली भूभागलाई जोगाउनको लागि हामी एकजुट हुनुपर्छ र तपाईँहरूले साथ दिएकोमा हामी जस्तो सुकै वैचारिक क्रान्ति बौद्धिक क्रान्ति सैद्धान्तिक क्रान्ति यी सबै हामी उहाँहरूलाई हामी जसरी पनि भोलि यसमा लिएर तपाईँको चाहिँ स्वच्छ नेपालीले यस्ता गद्दारहरूलाई लम्पसरवादी आत्मसमर्पणवादी भावजीवी पराजीवी सेतो हात्तीहरूलाई हामी कारवाही गरेर देखाउनेछौँ। यस्ता खालकालाई जेल लगाउनु पर्यो कहाँ पुर्याउनु पर्छ हामी गर्नेछौँ भन्दै प्रतिज्ञा गर्दै मेरो भनाइहरू यही राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अंगीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।